राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आजबाट सकिँदै केही दिनमा समाजवादी मोर्चा बन्छ, माओवादी धार सहितको शक्तिशाली कम्युनिस्ट केन्द्र बन्दैछ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। माओवादीहरूलाई मुद्दा हाल्नु विस्तृत शान्ति सम्झौताको विपरीत रहेको माओवादीका उपाध्यक्ष अग्नि सापकोटाको भनाई। एमालेबाट उपराष्ट्रपतिमा अष्टलक्ष्मी साक्यको उम्मेदवारी। अष्टलक्ष्मी सहित उपराष्ट्रपतिमा 4 जनाको उम्मेदवारी। सत्तारूढ गठबन्धनबाट 3 जना। गठबन्धनकै निर्णय अनुसार आफूले उपराष्ट्रपतिमा उम्मेदवारी दिएको जनमत पार्टीका अध्यक्ष सीके राउतको भनाई। जसपाबाट उपराष्ट्रपतिको आधिकारिक उम्मेदवार आज टुङ्गो लाग्ने प्रमिला यादवको भनाई। उपराष्ट्रपतिका उम्मेदवार रामसहाय प्रसाद यादव विरुद्ध उजुरी दर्ता। उपराष्ट्रपति निर्वाचनमा गठबन्धनले जालझेल गर्न खोजेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। नेपालको इतिहासलाई लुकाउन खोजिएको ओलीको आरोप। नयाँ पुस्ताबाट देश नै कोल्याप्स हुने हो कि भन्ने डर छ भन्दै सामान्य प्रशासन मन्त्री अमनलाल मोदीको टिप्पणी। पशुपति सफा गर्न सकेनौँ भने देश कहिले सफा गर्छौं भन्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको प्रश्न। तीनै तहको सरकारलाई बलियो बनाउनु पर्ने सञ्चार मन्त्री रेखा शर्माको भनाई। मधेसमा उपेन्द्र यादव विरुद्ध 3 दलीय मोर्चा। जनमत, लोसपा र नागरिक उन्मुक्ति बीच कार्यगत एकताको सहमति। राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेलले गरे पुष्पलालको शालिगमा माल्यार्पण। हिन्दू राज्य कायम राख्न भारतको आडमा राजावादीहरू सक्रिय रहेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको आरोप। आरआर क्याम्पसमा नेकपा यसका कार्यकर्ताको खुकुरी आतंक। रिबन काट्ने कैँचीलाई खुकुरी भनियो। क्याम्पस प्रशासन एकपक्षी भयो भन्दै नेकपा एकीकृत समाजवादीका निराश्रवी अध्यक्ष सुदेश पराजुलीको दाबी। उपत्यकाका 28 क्याम्पसमा सत्तारूढ विद्यार्थीहरूको गठबन्धन। कुन क्याम्पसमा सभापति कसले पाए यसको बारेमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। उपत्यकाका 27 क्याम्पसमा एमाले निकट निराश्रवीका सभापतिका उम्मेदवार को भए त यसको बारेमा पुरै जानकारी। त्रिवीको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन। आंगिक क्याम्पसमा बढी मतदाता, सबैभन्दा धेरै पिएन क्याम्पसमा। एक एपलाई स्थानीय समुदायमा हस्तान्तरण गर्ने निर्णय 8 वर्षसम्म किन कार्यान्वयन भएन भन्दै अन्नपूर्ण क्षेत्रका जनप्रतिनिधिको प्रश्न। मौसम बदली चट्टाङ सहित पानी पर्ने सम्भावना। दिल्लीमा मनाइयो नेपाली सेना दिवस। 19 वटा विद्युतीय गाडी 2 वर्षदेखि लुम्बिनीमा थन्किए। नेपाल अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिम बढेको अर्थविद केशव आचार्यको भनाई। नेपालले चालु आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा अवधिमा 20 खर्ब 70 अर्ब ऋण तिर्न बाँकी। भारतको बेंगलोर उड्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाजभित्र 81 यात्रु रुन थालेपछि तनाव। यात्रुलाई ओह्रालेर 1 घण्टा पछाडि उड्यो जहाज। बढ्दो ब्याज दरका कारण अमेरिकाको सिलिकन भ्याली बैंक बन्द। राष्ट्रपति सी जिनपिङका विश्वासपात्र ली चियाङ बने चीनका नयाँ प्रधानमन्त्री। पुलिसले लगातार तेस्रो हार भोग्दा शहीद स्मारक ए डिभिजन लिगमा जावलाखेर र एपीएफले अङ्क बाँडे। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी पोलिसिस्टिक ओभरी सिन्ड्रोमका लक्षणहरू र असरहरू के हुन् यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल फागुनको 28 गते आइतबार, यसैसम्म सन् 2023 मार्च 12 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आजबाट सकिँदै गरेको प्रसङ्गबाट। राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल आजबाट सकिँदैछ। निर्वाचन आयोगका अनुसार आजबाट वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकाल सकिनेछ। यस अगाडि नै निर्वाचनको मतपरिणाम सार्वजनिक भएसँगै फागुन 25 गतेबाट नेपालमा राष्ट्रपति रामचन्द्र पौडेल रहनु भएको छ। सर्वोच्च अदालतका कायम प्रधान न्यायाधीशले शपथ ग्रहण गराए पछाडि पदभार हस्तान्तरण गर्ने कार्यक्रम राखिनेछ। सँगसँगै फागुन 29 गते वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीको शीतल निवासबाट बहिर्गमन हुनेछ भने शपथ ग्रहण र पदभार ग्रहण पछाडि शीतल निवास प्रवेश गर्दै हुनुहुन्छ नयाँ राष्ट्रपति रामचन्द्र पौडेल। दर्शक महानुभाव चैतको 3 गते उपराष्ट्रपतिको निर्वाचन पनि हुने भएको छ। यसअघि हिजो नै सत्तारूढ गठबन्धनबाट 3 जना र नेकपा एमालेबाट 1 जना उपराष्ट्रपतिको उम्मेदवार रहनु भएको छ।
प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमै समाजवादी मोर्चा निर्माण गर्ने घोषणा गर्नु भएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा मध्य प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै उहाँले समाजवादी मोर्चा बनाएर कम्युनिस्टहरूको बृहत्तर एकताका लागि बहस सुरु गरिने बताउनुभयो। जनयुद्ध र जनआन्दोलनका मुद्दा सम्बोधन भइसकेका छैनन्, शान्ति प्रक्रिया टुङ्गोमा पुगिसकेको छैन। उहाँले भन्नुभयो, शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायको सिद्धान्तका आधारमा राजनीतिक निकास दिने जिम्मेवारी हाम्रो काँधमा छ। यसका निम्ति समाजवादी शक्तिहरूको सहकार्य र एकता जरुरी छ, उहाँको भनाइ छ। माओवादी धारका कम्युनिस्ट घटकहरू बीच छलफल भइरहेको उल्लेख गर्दै उहाँले शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी विषय सत्य निरूपण तथा मेलमिलापको माध्यमबाट टुङ्गो लगाउनु पर्नेमा सबै एकमत रहेको बताउनुभयो। प्रचण्डले समाजवादी मोर्चा भनेपछि कम्युनिस्ट पार्टीहरूको एकताका निम्ति नयाँ आधार सृजना गर्ने र त्यसको पहल माओवादीहरूले नै गर्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, एमाले भित्र पनि ठूलो पंक्ति वामपन्थीहरूको एकताको पक्षमा छ। हिजोको नेकपा फेरि पुनर्स्थापित गर्नुपर्छ भन्ने मत पनि त्यहाँ छ। त्यो मत क्रान्तिको हितमा छ, कम्युनिस्ट आन्दोलनको हितमा छ। त्यसैले हामीले नै एकताको अग्रसरता लिनुपर्छ, उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्नि सापकोटाले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयहरू विस्तृत शान्ति सम्झौताको मर्म र भावना अनुसार अगाडि बढाउनु पर्ने बताउनुभयो। जनकपुरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उपाध्यक्ष सापकोटाले नेपाल सरकार र तत्कालीन माओवादी पार्टीका बीचमा 2063 साल मक्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता अनुसार संक्रमणकालीन न्यायको विषय अगाडि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले विस्तृत शान्ति सम्झौतामा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेर शान्ति प्रक्रियाका काम टुङ्ग्याउने भनिएको उल्लेख गर्दै सोही अनुरूप हुनुपर्ने बताउनुभयो। उहाँले द्वन्द्वकालका घटनाहरूको मुद्दा सर्वोच्च अदालतमा दर्ता हुनु विस्तृत शान्ति सम्झौताको विपरीत भएको बताउनुभयो। उहाँले देशमा प्राप्त भएका राजनीतिक उपलब्धिहरूलाई उल्ट्याउने कोसिस भएमा नेपाली जनताले त्यसको प्रतिरोध गर्ने बताउनुभयो। उहाँले विस्तृत शान्ति सम्झौताको गम्भीरता र राष्ट्रमा त्यसले पार्ने प्रभावका बारेमा चिन्तन गर्दै त्यसै अनुसार समाधान गर्नुपर्नेमा जोड दिनुभयो। नेकपा एमालेका उपाध्यक्ष अष्टलक्ष्मी साक्यले उपराष्ट्रपति पदमा उम्मेदवारी दर्ता गराउनु भएको छ। एमाले उपाध्यक्ष साक्यले संसद भवन स्थित उपराष्ट्रपतिको लागि निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उम्मेदवारी दर्ता गराउनु भएको हो। उम्मेदवारीका लागि उपाध्यक्ष साक्यसँगै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली, उपाध्यक्ष सुभाष चन्द्र नेमवाङ पनि पुग्नु भएको थियो। उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उम्मेदवार साक्यले लोकतन्त्रलाई सुदृढ बनाउने हो भने सबैले सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले भन्नुभयो, लोकतन्त्रलाई सुदृढ बनाउने हो भने हामी सबैले सोच्न जरुरी छ। लोकतन्त्रमा हामी विश्वास गर्ने भएकाले सबैको सहयोग रहनेछ, उहाँको भनाइरहेको छ। उम्मेदवार साक्यले नेकपा एमाले लोकतन्त्रमा विश्वास गर्ने दल भएकाले सबैको सहयोग हुने बताउनु भयो। उपराष्ट्रपतिको निर्वाचन चैतको 3 गते हुँदैछ। यसैबीच 10 दलीय गठबन्धनबाट उपराष्ट्रपतिमा 3 जनाको उम्मेदवारी परेको छ। सत्ता गठबन्धनबाट जनता समाजवादी पार्टी नेपाल जसपाबाट 2 जना र जनमत पार्टीबाट 1 जना गरी 3 जनाको उम्मेदवारी परेको हो। जसपाबाट जसपा संसदीय दलका नेता रामसहाय प्रसाद यादव र प्रमिला यादवको उम्मेदवारी दर्ता भएको हो। प्रमिला यादवको प्रस्तावकमा रन्जु झा, मृगेन्द्र कुमार सिंह यादव, नवल किशोर शाह, दीपक कार्की, राजकिशोर यादव रहनु भएको छ भने समर्थकमा अनिता देवकोटा, विमला सुवेदी, सीता गुरुङ, जयन्ती राई, मनिष सुमन रहनु भएको छ। त्यस्तै रामसहाय प्रसाद यादवको प्रस्तावकमा जसपा नेता अशोक कुमार राई, प्रदीप यादव, किसान श्रेष्ठ, शक्ति बस्नेत, रमेश जङ रायमाझी रहनु भएको छ भने समर्थकमा रेखा यादव, अम्बिका काफ्ले, प्रकाश ज्वाला, खिमलाल देवकोटा, भानुभक्त जोशी रहनु भएको छ। त्यस्तै 10 दलीय गठबन्धनबाट नै जनमत पार्टीकी नेता ममता झाले पनि उपराष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गराउनु भएको छ। 10 दलीय गठबन्धनबाट उहाँले पनि उपराष्ट्रपति पदमा उम्मेदवारी दिनु भएको हो। उहाँको प्रस्तावकमा अब्दुल खान, अनिता देवी, गंगाराम चौधरी, अभिराम शर्मा, रूपा कुमारी यादव रहनु भएको छ भने समर्थकमा गोमालाम सापकोटा, विनिता कुमारी सिंह, बसन्त कुमार कुशवाहा, रामप्रकाश चौधरी, रानी कुमारी तिवारी रहनु भएको छ। यता नेकपा एमालेबाट उपाध्यक्ष अष्टलक्ष्मी साक्यले उम्मेदवारी दर्ता गराइसक्नु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले गठबन्धनकै निर्णय अनुसार आफ्नो पार्टीले उपराष्ट्रपति पदका लागि उम्मेदवारी दर्ता गरेको बताउनु भएको छ। जनमत पार्टीको तर्फबाट उपराष्ट्रपति पदका लागि ममता झाले उम्मेदवारी दर्ता गरेसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै अध्यक्ष राउतले गठबन्धनकै निर्णय अनुसार जनमत पार्टीको उम्मेदवारी दर्ता गराएको बताउनुभयो। उहाँले गठबन्धनभित्र उपराष्ट्रपतिका लागि 3 जनाको उम्मेदवारी दर्ता गर्ने र साझा उम्मेदवार बनाउनका लागि छलफल जारी राख्ने कुरा भएको बताउनुभयो। उहाँले गठबन्धनभित्र आफ्नो पार्टीकै उम्मेदवारलाई साझा उम्मेदवार बनाउने निर्णय हुनेमा विश्वास व्यक्त गर्नुभयो। आफ्नो पार्टीको उम्मेदवारलाई गठबन्धनको साझा उम्मेदवार नबनाए पनि आफूहरूले उम्मेदवारी फिर्ता नलिने उहाँको भनाइरहेको छ।
यसरी जनमत पार्टीको तर्फबाट उपराष्ट्रपतिको उम्मेदवार ममता झाले संविधानलाई जीवित राख्नका लागि आफूले उम्मेदवारी दिएको बताउनुभयो। उहाँले सबै जात जातिको राज्यको निकायमा प्रतिनिधित्व हुनुपर्ने संविधानको मर्म रहेको उल्लेख गर्दै आफू मधेसको महिला हुनुले पनि उम्मेदवारी दिएको बताउनुभयो। उहाँले आफू संविधानलाई सशक्त रूपमा पालना गर्नुपर्छ भन्नेमा स्पष्ट रहेको बताउनुभयो। उहाँले आफूलाई उपराष्ट्रपतिको उम्मेदवार बनाउन पार्टीले गरेको निर्णयबाट आफू 1 इन्च पनि तलमाथि नहुने स्पष्ट पार्नुभयो। सशक्त ढङ्गले अगाडि बढ्ने उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टी नेपालको तर्फबाट उपराष्ट्रपतिमा उम्मेदवारी दिनुभएकी प्रमिला यादवले आफ्नो पार्टीको आधिकारिक उम्मेदवार को हुने भन्ने आइतबार थाहा हुने बताउनु भएको छ। शनिबार उपराष्ट्रपतिका लागि जसपाबाट रामसहाय प्रसाद यादव र प्रमिला यादव गरी 2 जनाको उम्मेदवारी दर्ता भएको छ। आफ्नो उम्मेदवारी दर्ता गरेसँगै उम्मेदवार प्रमिला यादवले जसपाको तर्फबाट 2 जनाको उम्मेदवारी परेको भन्दै आधिकारिक उम्मेदवार को हुने भन्ने भोलि थाहा हुने बताउनुभयो। उहाँले आफूले चुनावसम्मकै लागि उम्मेदवारी दिएको उल्लेख गर्दै जित्नका लागि उम्मेदवारी दिएको बताउनुभयो। आफ्नो पार्टीको 2 जनाको उम्मेदवारी परे पनि पार्टीले गर्ने निर्णयलाई आफूले मान्ने उहाँको भनाइरहेको छ। उपराष्ट्रपतिका लागि उम्मेदवारी दर्ता गराएका जनता समाजवादी पार्टीका नेता रामसहाय प्रसाद यादवको उम्मेदवारी संविधान र कानून विपरीत रहेको भन्दै नेकपा एमाले उजुरी दिएको छ। उपराष्ट्रपति पदका लागि एमालेबाट उम्मेदवारी दिनुभएकी अष्टलक्ष्मी साक्य बौराको प्रतिनिधि एवं सांसद महेश बर्तौलाले नयाँ भानेश्वर स्थित निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गर्नुभयो। राष्ट्रपतिमा पुरुष निर्वाचित भइसकेकाले उपराष्ट्रपति पनि पुरुष हुन नहुने भन्दै एमाले जसपाका उम्मेदवार यादव विरुद्ध उजुरी दिएको हो। साथै यादवको उम्मेदवारी कानून विपरीत रहेको एमालेको दाबी छ। नेपालको संविधानको धारा 70 ले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्ने व्यवस्था गरेको अवस्थामा बिहीबार नै राष्ट्रपतिमा पुरुष निर्वाचित भइसकेको राष्ट्रपति पदमा खस आर्य समुदायबाट पुरुष निर्वाचित भइसकेको अवस्थामा उपराष्ट्रपति पदमा खस आर्य समुदायको पुरुष बाहेक मात्र उम्मेदवार हुन सक्छ उहाँको भनाइ छ। त्यसैले सो पदमा पुरुष उम्मेदवार हुन सक्दैन र समानुपातिक समावेशी प्रतिनिधित्वको व्यवस्था बमोजिम राष्ट्रपति पुरुष बनिसकेकाले महिलालाई उपराष्ट्रपति पदमा उम्मेदवार मनोनयन हुने व्यवस्था मिलाउन संविधान कानून र समावेशीकरणको सिद्धान्त अनुरूप अनिवार्य रहेको उजुरीमा उल्लेख छ। यद्यपि जसपाबाट उम्मेदवारी दिएका यादवको नाममा शुक्रबार नै प्रश्न उठ्न थालेपछि जसपाबाटै प्रमिला यादवले पनि उपराष्ट्रपतिमा उम्मेदवारी दर्ता गराउनु भएको छ। 9 दलीय गठबन्धनका शीर्ष नेताहरूले कांग्रेसलाई राष्ट्रपतिमा निर्वाचित गरेर जसपालाई उपराष्ट्रपतिमा सहयोग गर्ने सहमति गरेका थिए। एमालेबाट भने उपराष्ट्रपतिमा साक्यले उम्मेदवारी दर्ता गराउनु भएको छ। उपराष्ट्रपति निर्वाचनको तयारीका सन्दर्भमा आइतबार उम्मेदवारको नाम फिर्ता लिने र अन्तिम नावली प्रकाशन गर्ने कार्यतालिका छ। त्यस्तै चैतको 3 गते उपराष्ट्रपतिको निर्वाचन हुँदैछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपराष्ट्रपति निर्वाचनमा सत्तारूढ गठबन्धनले जालझेल गर्न खोजेको आरोप लगाउनु भएको छ। ललितपुरमा पार्टीको महिला संगठन अखिल नेपाल महिला संघको 7औं राष्ट्रिय सम्मेलन आयोजक कमिटीको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्गको हुनुपर्ने संवैधानिक व्यवस्था भए पनि गठबन्धनले फरक समुदायको भनेर पुरुष नै उम्मेदवारी दिएर जालझेल गरेको टिप्पणी गर्नु भएको छ। संविधानले नै राष्ट्रपति र उपराष्ट्रपति फरक समुदाय वा लिङ्गको भनेको भन्दै उहाँले उपराष्ट्रपतिमा महिला नै हुनुपर्ने बताउनु भएको छ। उहाँले एमाले उम्मेदवार अष्टलक्ष्मी साक्यसँग एक्लै लड्न नसकेर 10 दलीय गठबन्धन बनाएको टिप्पणी पनि गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको इतिहासलाई लुकाउन खोजिएको बताउनुभयो। नेक्सस इन्टरनेसनल एकाडेमीको भवन शिलान्यास कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाल भूमिबाट नै विभिन्न ज्ञानको उत्पत्ति भए पनि त्यसलाई लुकाउन खोजिएको बताउनुभयो। उहाँले नेपालीहरू बहादुर मात्रै नभई बुद्धिमानी पनि रहेको बताउनुभयो। उहाँले नेपालका पुर्खाहरू जति विद्वान अन्य कतै नरहेको दाबी समेत गर्नुभयो। उहाँले वेदव्यास, ऋषि विश्वामित्र, कपिल मुनि, गौतम बुद्ध, पाणिनीको उदाहरण दिँदै उनीहरूको बारेमा नेपालीहरूलाई बुझाउन आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल इतिहासमा पनि विद्वानहरूको भूमि भएको र भविष्यमा पनि विद्वानहरूको भूमि हुने बताउनुभयो। उहाँले नेपाल ज्ञानको उत्पत्ति बिन्दु भए पनि पाश्चात्य शिक्षाको प्रभावले ओझेलमा पारिएको बताउनुभयो। अध्यक्ष ओलीले नेपाल जस्तो पवित्र भूमि र ज्ञानको प्रारम्भ भएकाले नेपाल ऐतिहासिक भूमि भएको बताउनुभयो। दर्शक महानुभाव, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो भनाइप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले नयाँ पुस्ताहरूलाई कानूनमा बाँध्नका लागि नयाँ कानून निर्माण गर्न लागेको बताउनुभयो। मन्त्रालयमा आयोजित विभिन्न संवैधानिक आयोगका अध्यक्ष र सदस्यहरूसँगको संघीय निजामती सेवाको विधेयकका सम्बन्धमा छलफल तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नयाँ पुस्ताहरू कानूनको परिधिभित्र नरहेको अवस्थालाई मध्यनजर गरेर नै कानून निर्माण गरिएको बताउनुभयो। उहाँले नयाँ पुस्ताहरू दण्डहीनतामा गइरहेको र भावी पुस्ताहरूका कारण देशमाथि नै खतरा हुने हो कि भन्ने डर सृजना भइरहेको भन्दै त्यसलाई
नियन्त्रणमा राख्न नयाँ कानुनको निर्माण गरिएको बताउनुभयो। उहाँले संघीय निजामती ऐन अन्तिम चरणमा रहेको पनि बताउनुभयो। उहाँले निजामती सेवाभित्रका विद्यमान विकृति र विसङ्गति न्यूनीकरण गर्न संघीय निजामती सेवा ऐन महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभएको छ। उहाँले तुलनात्मक रूपमा अझै पनि निजामती सेवाभित्र पहुँचविहीन कर्मचारीहरू रहेको भन्दै उनीहरूलाई अवधिभर विकट क्षेत्रमा बसेर सेवा गर्नुपर्ने बाध्यात्मक अवस्था रहेकाले आवाजविहीनहरूलाई न्याय दिने गरी ऐन निर्माण गरिएको बताउनु भएको छ। छलफलमा राष्ट्रिय समावेशी आयोगका अध्यक्ष डाक्टर रामकृष्ण तिमिल सेनाले असहाय दलित नसक्ने वर्गलाई माथि ल्याउन गर्नै पर्ने काम चाँडो सम्पन्न गर्न सरकारलाई सुझाव पनि दिनुभएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले ठूलो मान्छेले काम गर्नै हुँदैन भन्ने मानसिकतालाई भत्काउन जरुरी रहेको बताउनुभयो। शनिबारबाट सुरु भएको 3 महिने पशुपति सरसफाई अभियानको उद्घाटन गर्दै मन्त्री किराँतीले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा ठूलो मानिसले सानो काम गर्नै हुँदैन भन्ने संस्कृतिको विकास भइरहेको भन्दै यसलाई भत्काएर अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले पशुपति क्षेत्र सरसफाईका लागि पशुपति क्षेत्र विकास कोषले योजना बनाएर बुझाउन निर्देशन दिनुभएको छ। उहाँले सफाई रहनु सभ्यता प्रदर्शन गर्नुभएको उल्लेख गर्दै आस्थाको केन्द्र पशुपतिनाथलाई सबै मिलेर सफा राख्नुपर्ने बताउनुभयो। मन्त्री किराँतीले पशुपतिनाथ नै फोहोर राख्ने हो भने देश कहिले सफा गर्छौं भन्दै प्रश्न पनि गर्नुभएको छ। उहाँले सांस्कृतिक मूल्य र मान्यता हराउँदै गएको भन्दै समाजसँग जोडिएका विकृतिलाई सफा बनाउनु पर्ने बताउनुभयो। उहाँले आफू मन्त्री रहेको मन्त्रालय अन्तर्गतका सबै निकायलाई सबै क्षेत्रमा सफा राख्न निर्देशिका बनाएर पठाएकाले सो अनुसारको काम नभई कारबाही गर्ने पनि चेतावनी दिनुभयो। सो अवसरमा मन्त्री किराँतीले आफै कुचो लगाएर र आसपासका क्षेत्रको फोहोर टिपेर पशुपति सरसफाईमा सरेक हुनु भएको थियो। अबको 3 महिनासम्म हरेक शनिबार बिहान 8 बजेदेखि 10 बजेसम्म पशुपति सफाई अभियान सञ्चालन हुने जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं नेपाल सरकारका प्रवक्ता रेखा शर्माले तिनै तहको सरकारलाई बलियो बनाउनु पर्ने बताउनुभयो। तनहुँको आँबुखैरेनी गाउँपालिकाको 7औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा उहाँले बलिदान र सङ्घर्षबाट प्राप्त भएको उपलब्धि विरुद्ध षड्यन्त्र हुन थालेकाले त्यस्ता षड्यन्त्रलाई असफल बनाइने उल्लेख गर्नुभयो। मन्त्री शर्माले तिनै तहको सरकार बीच समन्वय र सहकार्य हुँदा नै देश विकास सम्भव रहेको बताउनु भएको छ। संविधानले 3 तहको सरकारको परिकल्पना गरेको उल्लेख गर्दै उहाँले संविधानले नै तिनै तहका सरकारको अधिकारलाई व्यवस्थित गरेको बताउनु भयो। उहाँले भन्नुभयो स्थानीय तह जनताको नजिकको सरकार हो, जनताको सुख दुःखको साथी हो। विकास निर्माणमा सरकार प्रतिबद्ध रहेको उल्लेख गर्दै मन्त्री शर्माले योजना बनाएर अगाडि बढ्न सबैलाई आग्रह गर्नुभयो। स्थानीय सरकारलाई बलियो बनाउनका लागि कानुन निर्माण गर्न संघीय सरकार प्रतिबद्ध रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धि गुम्न दिँदैनौँ, स्थानीय तहलाई बलियो बनाएर लैजान सरकार प्रतिबद्ध छ। गाउँपालिकाले अगाडि सारेका गौरवका योजनाका लागि बजेट विनियोजन गर्न सरकार प्रतिबद्ध रहेको पनि मन्त्री शर्माले बताउनुभयो। लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, जनमत पार्टी एवं नागरिक उन्मुक्ति पार्टी बीच आपसी समझदारीको आधारमा कार्यगत एकताको निम्ति सहमति भएको छ। सहमति पत्रमा 3वटै दलका अध्यक्षहरूले हस्ताक्षर गर्नुभएको छ। 3 दलको यो सहमतिले उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी विरुद्ध मोर्चाबन्दीको सन्देश दिएको छ। उपराष्ट्रपति निर्वाचनका लागि पनि जसपा र जनमत पार्टीबाट उम्मेदवारी दर्ता भएको छ। यद्यपि दुवै दल 10 दलीय गठबन्धनमा सहभागी छन्। जसपाबाट 2 जनाले उम्मेदवारी दिएका छन्। राष्ट्रपतिमा निर्वाचित रामचन्द्र पौडेलले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको शालिगमा माल्यार्पण गर्नुभएको छ। काठमाडौँको चम्पादेवीमा पुगेर राष्ट्रपति पौडेलले पुष्पलालको शालिगमा माल्यार्पण गर्नुभयो। पौडेललाई नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधुकुमार नेपालले स्वागत गर्नुभएको थियो। अध्यक्ष नेपालले राष्ट्रपति पौडेललाई पुष्पलालको तस्बिर पनि हस्तान्तरण गर्नुभएको छ। प्रधानमन्त्रीमा नियुक्त भएपछि पुष्पकमल दाहाल प्रचण्डले पनि चम्पादेवी पुगेर शालिगमा माल्यार्पण गर्नुभएको थियो। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले नेपालमा हिन्दू राज्य कायम गर्न भारतको आडमा राजावादीहरू सक्रिय भएको र यसमा एमाले अध्यक्ष केपी ओलीले डिजाइन गरेको आरोप लगाउनु भएको छ। गणतन्त्र सिद्ध्याउन दरबारिया र राजावादीहरू सडकमा आएको बताउँदै उहाँले विदेशी शक्ति केन्द्रको आडमा गणतन्त्र विरोधी चलखेल बढेकाले सजग हुन पार्टी कार्यकर्तालाई आह्वान गर्नुभयो। बुटवलमा सुरु भएको राष्ट्रिय जनमोर्चाको राष्ट्रिय परिषद बैठक उद्घाटन कार्यक्रममा बोल्दै अध्यक्ष चित्रबहादुर केसीले अहिलेको अवस्थामा गणतन्त्रलाई बचाउनुको विकल्प नभएको बताउनुभयो। नेपालको राष्ट्रियता र अखण्डताको पक्षमा निरन्तर सङ्घर्ष गर्दै आएको पार्टी राष्ट्रिय जनमोर्चा मात्रै भएको दाबी गर्दै उहाँले भन्नुभयो राष्ट्रियताको पक्षमा सङ्घर्षहीन सम्झौताबाट पार्टी भाग्दैन। उहाँले द्वन्द्वकालीन समयमा जघन्य अपराध गर्नेलाई कारबाही गर्नुपर्ने बताउँदै आयोग बनाएर द्वन्द्वकालमा जघन्य अपराध गर्नेलाई कारबाही गरी निर्दोषलाई न्याय दिनुपर्ने बताउनु भएको छ। द्वन्द्वकालीन मुद्दामा प्रचण्ड मात्र दोषी नभएको उल्लेख गर्दै राज्य र अन्य पक्ष पनि दोषी रहेको केसीको भनाइ छ। नेपालको राजनीतिमा अमेरिकाको हस्तक्षेप बढेको उल्लेख गर्दै नेपालमाथि भारतले जनसङ्ख्या र भौगोलिक रूपमा आक्रमण गरिरहेको पनि उहाँले बताउनु भयो।
स्वतन्त्र विद्यार्थी युनियन सोभियु निर्वाचनका लागि शनिबार उम्मेदवारी दर्ता भएको छ। निर्वाचनको मिति नजिकिँदै जाँदा विभिन्न घटना पनि बाहिरिन थालेका छन्। शनिबार उम्मेदवारी दर्ताको समयमा रत्न राज्य लक्ष्मी क्याम्पसमा उम्मेदवारी दर्ताको समयमा नेकपा एकीकृत समाजवादीका एक कार्यकर्ताले खुकुरी आतंकमा चाहेका छन्। क्याम्पस हाताभित्र नेकपा एसका एक कार्यकर्ता नाङ्गो खुकुरी देखाएर एमाले निकट नेरा सोभियुका कार्यकर्ताहरूलाई धम्की दिँदै गरेको भिडियो सार्वजनिक भएको छ। खुकुरी सहित पक्राउ पर्ने मनोज चन्द भन्ने व्यक्ति रहेको प्रहरीले जनाएको छ भन्दै नेपाल प्रेसले यो समाचार लेखेको छ। उनलाई सोभियु सभापति तपेन्द्र जङ साई सहितका अखिलका कार्यकर्ताले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। प्रहरी स्रोतका अनुसार उनी नेकपा एसका एक नेतासँग त्यहाँ पुगेका थिए। उनी विद्यार्थी नरहेको बुझिएको छ। यसैबीच नेकपा एस निकट नेरा सोभियुका अध्यक्ष सुदेश पराजुलीले आरआर क्याम्पसमा खुकुरी बोकेर जाँदा पक्राउ परेका मनोज चन्द आफ्नो कार्यकर्ता भएको स्वीकार गर्नु भएको छ। क्याम्पस परिसरमा पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा अध्यक्ष पराजुलीले रिबन काट्न कैँची लिएर आएका विद्यार्थीलाई खुकुरी बोकेको आरोप लगाउन नमिल्ने बताउनुभयो। उहाँले चन्दले नराम्रो गतिविधि नगरेको समेत दावी गर्नु भएको छ। चन्द आफ्नो संगठन नेरा सोभियुका स्थायी कमिटी सदस्य रहेको र उनलाई प्रहरीले जबरजस्ती पक्राउ गरेर लगेको आरोप समेत लगाउनुभयो। नेकपा एस निकट युवा संघका उपाध्यक्ष नितेश पौडेल आरआर क्याम्पसका विद्यार्थी भएकाले सो घटनामा उपस्थित भएको उहाँको भनाइ थियो। क्याम्पस प्रशासनले पूर्वाग्रही भएर एमाले निकट अखिललाई सहयोग गर्न खोजेकाले विरोध गर्न जाँदा प्रशासनले जिस्क्याउने र गुण्डा लगाउने काम गरेको आरोप पराजुलीले लगाउनुभयो। उहाँले गठबन्धनमा आरआरको सभापति आफूहरूले पाएकाले चुनाव बिथोल्ने आफूहरूको चाहना नभएको समेत बताउनु भएको छ। चैतको 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा सत्तारूढ गठबन्धन निकट 3 विद्यार्थी संगठनहरूबीच तालमेल भएको छ। नेपाली कांग्रेस निकट नेभी संघ, माओवादी निकट अखिल क्रान्तिकारी र नेकपा एस निकट नेरा सोभियु बीच क्याम्पसहरूको भागभण्डा समेत टुङ्गिएको छ। अखिल क्रान्तिकारीका महासचिव दिपेश पौनले त्रिभुवन विश्वविद्यालयमा हुने सोभियु निर्वाचनमा 3 विद्यार्थी संगठन बीच उपत्यकाका ठूला क्याम्पसमा तालमेल गर्ने सहमति भएको जानकारी दिनुभयो। उहाँका अनुसार नेभी संघले 15 क्याम्पस, अखिल क्रान्तिकारीले 10 क्याम्पस र नेकपा एस निकट नेरा सोभियुले 3 क्याम्पसमा सोभियु सभापति लिने गरी तालमेल भएको छ। नेभी संघले सभापतिमा त्रिचन्द्र, पद्मकन्या, शङ्करदेव, मीन भवन, पशुपति, पाटन, आइओएम महाराजगञ्ज, टिचिङ नर्सिङ, आयुर्वेद क्याम्पस, जनप्रशासन, सरस्वती, ग्रामीण आदर्श, कोटेश्वर, भक्तपुर बहुमुखी, केआइसी कालीमाटी र शिक्षा क्याम्पस थलीको सभापति पाएको छ। त्यस्तै नेरा सोभियु क्रान्तिकारीले थापाथली, सानोठिमी, पुलचोक, नेपाल ल, पब्लिक युथ, विश्वभाषा, एनआर कलेज, नेशनल इन्जिनियरिङ, हिमालयन इन्जिनियरिङ क्याम्पसको सभापति पाएको छ। त्यस्तै नेकपा एस निकट नेरा सोभियुले आरआर, महेन्द्र रत्न ताहाचल र बानेश्वर क्याम्पसको सोभियु सभापति पाउने गरी सहमति गरिएको छ। तिनै संगठनका अध्यक्ष दुजाङ शेर्पा, पञ्चा सिंह र सुदेश पराजुलीले सहमतिमा हस्ताक्षर गरिसक्नु भएको छ। यसैबीच नेकपा एमाले निकट नेरा सोभियुले काठमाडौँ उपत्यकाका अधिकांश क्याम्पसमा उम्मेदवारी मनोनयन एकल रूपमा गराएको छ। अखिल महासचिव नरेश रोकाएका अनुसार सत्ता गठबन्धन निकट विद्यार्थी संगठनहरूका अवरोधका कारण आरआर, त्रिचन्द्र, मीन भवन लगायतका क्याम्पसमा उम्मेदवारी दर्ता भएको छैन। अखिलबाट उम्मेदवारी दर्ता गराएका सभापतिका उम्मेदवारहरूमा केन्द्रीय क्याम्पस कीर्तिपुरमा प्रकाश विष्ट, महेन्द्र रत्न क्याम्पस ताहाचलमा ईश्वर थापा, सरस्वती क्याम्पस लैनचौरमा युवराज पङ्घेनी, पाटन संयुक्त क्याम्पसमा सुरेश जीसी, नेपाल ल क्याम्पसमा कैलाश तामाङ, शङ्करदेव क्याम्पसमा मुना तिवारी, विश्वभाषा क्याम्पसमा जोन रम्तेल, नेशनल कलेज अफ इन्जिनियरिङमा स्वीकार सुवेदी, केइसी कलेज कालीमाटीमा सक्रिय सुवेदी, एनआर क्याम्पसमा अर्जुन खड्का, पशुपति क्याम्पस चावेहिलमा प्रकाश अधिकारी, अमृत साइन्स क्याम्पस ठमेलमा कमल जोशी, आइओएम मेडिकल कलेज आनन्द कुमार सिंह, महाराजगञ्ज नर्सिङ क्याम्पसमा नवीना बस्नेत, पद्मकन्या क्याम्पस बागबजारमा सुनैना श्रेष्ठ, ललित कला क्याम्पसमा सुजन श्रेष्ठ, वाल्मीकि संस्कृत क्याम्पसमा राजेश घिमिरे, सानोठिमी शिक्षा क्याम्पसमा उमेश सापकोटा, शहीद आदर्श क्याम्पस भद्रवासमा रविन बस्नेत, कान्तिपुर क्याम्पस थलीमा सुभाष तामाङ, जनप्रकाश क्याम्पसमा अग्रशाही, पब्लिक युथ क्याम्पस पकनाजोलमा लक्ष्मण दुलाल, पिपुल्स क्याम्पस पकनाजोल रञ्जित भण्डारी, भक्तपुर बहुमुखी क्याम्पस यादव दुलाल, हिमालय इन्जिनियरिङ कलेज माधव गौतम, पुलचोक इन्जिनियरिङ कलेज विराज अर्याल र थापाथली इन्जिनियरिङ क्याम्पसमा प्रवीण थापा नेरा सोभियुको उम्मेदवार रहेको जनाइएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीको आगामी चैत 5 गते हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचनमा आङ्गिक क्याम्पसतर्फ करिब 1,63,082 विद्यार्थी मतदाता रहेका छन्। त्रिवी विद्यार्थी कल्याण तथा खेलकुद निर्देशनालयका निर्देशक पशुपति अधिकारीले एउटा क्याम्पस बाहेक सबै आङ्गिक क्याम्पसको सोभियु निर्वाचनमा सहभागी हुने विद्यार्थी संख्या प्राप्त भएको बताउनुभयो। उहाँका अनुसार उपत्यकाको त्रिचन्द्र क्याम्पस बाहेक 61 आङ्गिक क्याम्पसको सोभियु निर्वाचनमा सहभागी हुने मतदाता संख्या प्राप्त भएको छ। उहाँले त्रिचन्द्र क्याम्पसमा अझै निर्वाचन प्रक्रिया सुरु नभएकाले मतदाता संख्या यकिन नभएको बताउनुभयो।
बताउनुभयो। उपत्यकाका 21 क्याम्पसमा ६६,६४६ र उपत्यका बाहिरका 40 क्याम्पसमा ९६,४36 विद्यार्थी सोभियु निर्वाचनमा मतदाता रहेका छन्। निर्देशक अधिकारीले सबैभन्दा धेरै विद्यार्थी पोखराको पृथ्वीनारायण क्याम्पस पिएन बहुमुखी क्याम्पसमा रहेको बताउनुभयो। पिएन क्याम्पसमा 10,870 विद्यार्थी सोभियु निर्वाचनमा सहभागी हुने जनाइएको छ। पिएन पछि ठाकुरराम बहुमुखी क्याम्पसमा 10,262 तथा बुटवलको बुटवल बहुमुखी क्याम्पसमा 7,109 विद्यार्थी सहभागी हुँदैछन्। उपत्यका बाहिर सबैभन्दा कम विद्यार्थी मतदाता चितवन इन्जिनियरिङ क्याम्पस चितवनमा 71 जना रहेको बताइएको छ। थासाङ गाउँपालिकामा वडा नम्बर 3 मा 15 शैय्याको अस्पतालको भवन बन्दै थियो। भवनका पिलर हाल्न त्यहाँ 4-5 वटा रोकले अप्ठ्यारो पर्यो। थासाङ अन्नपूर्ण क्षेत्र आयोजना एक्याभित्र पर्ने हुँदा रोक काट्न उसको अनुमति चाहिन्थ्यो। गाउँपालिका अध्यक्ष प्रदीप गौचमले एक्याबका मुस्ताङ प्रमुखसँग अनुमति माग्नुभयो। प्रमुखले रोक काटेर साइड लगाउन भने। थासाङले जस्तो कुनै पनि एक्याभित्रका गाउँपालिकाहरूमा विकास निर्माणका काम गर्दा उसँग समन्वय नगरी धेरै हुँदैन। एक्याबबाट धेरै पटक धेरै काममा धेरै अवरोध हुँदै आएको उक्त क्षेत्रका जनप्रतिनिधिहरू बताउँछन्। आफ्नै गाउँको अस्पताल बनाउँदाका अप्ठ्यारो थासाङका अध्यक्ष गौचनले कास्कीको एक कार्यक्रममा सुनाउँदै हुनुहुन्थ्यो। त्यस्तै अप्ठ्यारो चुनौती साझा गर्न एक्याब क्षेत्रका जनप्रतिनिधि र प्रतिनिधिहरू कास्कीको माछापुच्छ्रे गाउँपालिका केन्द्र लाहाचोकमा भेला भएका थिए। माछापुच्छ्रेले तिनै अप्ठ्यारा चिर्ने बाटो खोज्न सबैको भेला बोलाएको थियो। अन्तर्पालिका स्तरीय समन्वयात्मक कार्यक्रममा अध्यक्ष गौचनले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याबले गर्दा आफ्नै स्रोत र साधन प्रयोग गर्न नपाएको पीडा पोख्नुभयो। आफ्नो स्रोत र साधन प्रयोग गर्न पेलेरै जानुपर्ने समेत अध्यक्ष गौचनले बताउनुभयो। कहिलेकाहीँ हामीले जबरजस्ती पनि गर्नु पर्यो, होइन भने आफ्नो स्रोत साधनको प्रयोग गर्न पाइँदैन उहाँको भनाइ छ। एक्याबमा कास्की, लमजुङ, मनाङ, मुस्ताङ र म्याग्दीका गरी 15 पालिका पर्छन्। 15 वटा स्थानीय तहका प्रमुख तथा प्रतिनिधिहरूले एक्याबसँग शनिबार असन्तुष्टि पोखे। एक्याबले रोक लगाइरहेको राष्ट्रिय निकुञ्ज तथा वन्य जन्तु संरक्षण ऐन 2029 खारेज गर्नुपर्ने माग गाउँपालिका प्रमुख तथा प्रतिनिधिको थियो। 8 वर्ष अघि अन्नपूर्ण संरक्षण क्षेत्रलाई स्थानीय समुदायलाई हस्तान्तरण गर्ने गरी निर्णय भए पनि अहिलेसम्म कार्यान्वयन नभएको गुनासो सरोकारवालाहरूको छ। माछापुच्छ्रे गाउँपालिका कास्कीको समन्वयमा आयोजित अन्तर्पालिका स्तरीय समन्वयात्मक कार्यक्रममा 15 गाउँपालिका प्रमुख तथा प्रतिनिधिहरूले वन तथा भू संरक्षण मन्त्रालयबाट 2071 साल फागुन 25 गतेको राजपत्रमा अन्नपूर्ण संरक्षण क्षेत्रलाई स्थानीय समुदायलाई हस्तान्तरण गर्न प्रकाशित भएकोमा हालसम्म पनि कार्यान्वयन नआएको गुनासो गरेका छन्। राजपत्रको सूचना कार्यान्वयनका लागि उनीहरूको भेलाले माग समेत गरेको छ। मौसममा आज पनि आंशिक बदली भएको छ। आज देशका केही भागमा चट्याङसहित हल्का वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागका 1-2 स्थानमा मेघ गर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। सोमबार गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा पानी पर्ने सम्भावना रहेको जनाइएको छ। नयाँ दिल्ली स्थित नेपाली दूतावासले सैनिक दिवस मनाएको छ। शुक्रबार 10 मार्चको साँझ 12 खम्बा स्थित दूतावास परिसरमा भारत र अन्य देशका पाहुनाहरूको उपस्थितिमा सैनिक दिवस मनाइएको जनाइएको छ। भारतीय सेनाका लेफ्टिनेन्ट जनरल तरुण कुमार ऐच कार्यक्रमको प्रमुख अतिथि रहेका थिए। भारतका वर्तमान तथा पूर्व सैनिक अधिकारीहरू, दिल्लीमा रहेका विभिन्न 45 विदेशी नियोगका सैनिक सहचरीहरू कार्यक्रममा सहभागी थिए। राजदूत शंकर प्रसाद शर्मा र राजदूतका सैनिक सहचारी कर्णेल रामचन्द्र खत्रीले पाहुनाहरूको स्वागत गरेका थिए। कार्यक्रममा नेपाली सेनाका बारेमा तथा नेपाल र भारतका सैनिक बीचको सम्बन्धबारे डकुमेन्ट्री देखाइएको थियो। प्रमुख अतिथि भारतीय सैन्य अधिकारी आइच र राजदूत शर्माले शुभकामना मन्तव्य दिएको जनाइएको छ। पाहुनाहरूलाई सेलरोटी, मोमो लगायतका नेपाली व्यञ्जन सहितको डिनर गराइएको थियो। स्वास्थ्य क्षेत्रमा नेपालबाट उपचारका लागि आउनेहरूलाई सहयोग पुर्याउने गरेकाले गोपाल पाण्डेलाई सम्मान पनि गरियो। पाण्डे नेपालकै हुन्। हरेक महाशिवरात्रिका दिन मनाइने सैनिक दिवस विदेश स्थित नियोगहरूमा भने समय मिलाएर मनाउने गरिन्छ। बुद्ध जन्मस्थल लुम्बिनी स्थित लुम्बिनी विकास कोषको केन्द्रीय कार्यालय परिसर बाहिर पार्किङमा 2 वर्षभन्दा बढी समयदेखि बस र भ्यान राखिएका छन्। ती बस र भ्यान जो कोहीले देख्दा निकै आकर्षक छन्। अत्याधुनिक सेवा सुविधा सहितका ती विद्युतीय बिजुली बस सवारी विगत 2 वर्षभन्दा बढी समयदेखि यत्तिकै अलपत्र जस्तै बनेका छन्। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट बुद्ध जन्मस्थल लुम्बिनी र बुद्ध जन्मस्थल तिलौरा कोट, रामग्राम र देवदह लगायतका बुद्धसँग सम्बन्धित क्षेत्रलाई जोड्न र ती क्षेत्रमा पर्यटकको आवत जावत सहज बनाउन विदेशी दात्री निकायले ती साधन अनुदानमा उपलब्ध गराएका हुन्। विदेशी दात्री निकायले उपलब्ध गराएका सवारी साधन खुल्ला आकाशमुनि थन्किँदा पनि सञ्चालनका लागि सरकारवाला निकायको चासो पुगेको छैन। लुम्बिनीलाई प्रदूषण मुक्त बनाउन विक्रमसम्म 2077 मक्सिर 9 गते यी विद्युतीय बस र ट्याक्सी लुम्बिनी ल्याइएको थियो। तर आवश्यक कानुनी प्रक्रियामा ढिलाइ र सञ्चालनको मोडालिटी तयार नहुँदा 2 वर्षभन्दा बढी समयदेखि खुल्ला आकाशमुनि थन्किएका छन्। एसियल विकास बैंक एडिबीको अनुदान सहयोगमा क्लिन इनर्जी प्रोजेक्ट अन्तर्गत 3 करोड रुपैयाँमा
सालमा लुम्बिनी विकास कोषलाई विद्युतीय सवारी प्राप्त भएको थियो। यी विद्युतीय सवारी नेपाल भित्र्याउँदा 3.5 करोड रुपैयाँ भन्दा बढी भन्सार राजस्व सरकारले बेहोरेको थियो। यी सवारीका लागि भनेर नै लुम्बिनीमा 13 करोड 90 लाख रुपैयाँ लगानीमा चार्जिङ स्टेसन समेत बनिसकेको छ। संघीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय अन्तर्गत आएका यी सवारी साधन लामो समय खुल्ला आकाशमुनि थन्किएर रहँदा बिग्रने सम्भावना छ। थन्काइएका कतिपय गाडीका टायर र चार्ज नहुँदा ब्याट्री समेत बिग्रिने समस्या देखिन थालेको जनाइएको छ। अर्थशास्त्री केशव आचार्यले नेपाल अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्ने जोखिम बढेको बताउनु भएको छ। आचार्यले केही दिन अघि काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै वित्तीय कार्यवाही कार्यदल FATF-ले सम्पत्ति शुद्धिकरणका विषयमा गरेको मूल्याङ्कनले ग्रे लिस्ट कालो सूचीमा राख्न सक्ने जोखिम उच्च रहेको बताउनु भएको हो। उहाँले फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को मूल्याङ्कनपछि कालो सूचीमा राख्ने टुङ्गो लगाएको दावी गर्नुभयो। मुलुक अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको कालो सूचीमा पर्न नदिनका लागि सम्पत्ति शुद्धिकरण ऐनलाई तत्काल संशोधन गरी कार्यान्वयन ल्याउन आवश्यक रहेको बताउनुभयो। नेपाल सम्पत्ति शुद्धिकरणको कालो सूचीमा सन् 2013-14 सालमा नै अप्ठ्यारो परेको उल्लेख गर्दै आचार्यले वित्तीय कार्यवाही कार्यदल FATF को कालो सूचीमा पर्नु सामान्य अवस्था भएको बताउनु भएको छ। नेपाल वित्तीय कार्यवाही कार्यदलको कालो सूचीमा पर्यो भने नेपालको कस्ट अफ डुइङ बिजनेस उच्च रूपमा बढ्ने बताउनुभयो। उहाँले सरकारले स्रोत नभएको धनलाई 1 वर्षको सबैभन्दा बढी राजस्व तिर्न लगाएर छुटकारा दिने ऐनलाई एसिया प्रशान्त समूह APG ले नमान्ने बताउनु भएको छ। उहाँले सरकारले स्रोत नखुलेको धनलाई वैधानिकता दिने ऐनका विषयमा अन्तर्राष्ट्रिय मुद्राकोष विश्व बैंकहरूसँग छलफल गरी सहयोग माग्नु पर्ने बताउनु भएको छ। चालु आर्थिक वर्ष 2079-80 को अर्धवार्षिक समीक्षा अवधिमा नेपालको सार्वजनिक ऋण 20 खर्ब 70 अर्ब 53 करोड 63 लाख पुगेको जनाइएको छ। गत पुस मसान्तसम्म नेपालले 11 खर्ब 2 अर्ब 51 करोड रुपैयाँ बाह्य ऋण र 9 खर्ब 68 अर्ब 1 करोड रुपैयाँ आन्तरिक ऋण तिर्न बाँकी रहेको देखिएको हो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले सार्वजनिक गरेको दोस्रो त्रैमासिक अवधिको सार्वजनिक ऋण प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 57 अर्ब 24 करोड रुपैयाँ ऋण थपिएको छ। गत असार मसान्तसम्म कुल सार्वजनिक ऋण 20 खर्ब 13 अर्ब रुपैयाँ थियो, जसमध्ये बाह्य ऋण 10 खर्ब 50 अर्ब 23 करोड रुपैयाँ र आन्तरिक ऋण 9 खर्ब 57 अर्ब 61 करोड रुपैयाँ रहेको थियो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिक अवधिसम्ममा 76 अर्ब 66 करोड 79 लाख रुपैयाँ बाह्य ऋण थपिएको छ। आन्तरिक ऋण भने गत असारको तुलनामा पुसमा 19 अर्ब 43 करोड रुपैयाँले घटेको जनाइएको छ। नेपालको कुल गार्हस्थ उत्पादन GDP को तुलनामा सार्वजनिक ऋणको अनुपात 42.67% बराबर पुगेको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयले जनाएको छ। भारतको बेंगलोरका लागि उड्ने तयारीमा रहेको नेपाल एयरलाइन्सको जहाजमा रहेकी एक महिला यात्रु रुन थालेपछि उनलाई ओह्रालिएको छ। जहाज उड्नु अघि रुवावासी गर्दै ओर्लिने भनेपछि ती महिला यात्रुलाई ओह्रालिएको त्रिभुवन विमानस्थल स्थित TDO को कार्यालयले जनाएको छ। ती महिला यात्रुलाई ओह्रालिए लगत्तै सबै यात्रुलाई पनि ओह्रालेर 1 घण्टा ढिलो गरी जहाज उडाइएको हो। RA 225 उडानमा रहेकी ती महिला यात्रु रोएपछि शनिबार दिउँसो 2 बजे उड्नुपर्ने उक्त विमान 1 घण्टा डिले गरी उडेको थियो। कार्यालयका अनुसार महिला रुन थालेपछि सबै 117 जना यात्रुलाई ओह्रालेर जहाजभित्र जाँच गरिएको थियो। उडान नियम अनुसार उड्ने बेला कोही यात्रुले जहाजभित्र यसै गरी जान इन्कार गरेमा सबै यात्रुलाई ओह्रालेर जहाज जाँच गरेर मात्र यात्रा गराइने TDO कार्यालयले जनाएको छ। ती महिलाको भने उडान रद्द गरी ललितपुर स्थित उनकै घर फिर्ता पठाइएको छ। उनले घरमा कोही व्यक्ति बिरामी भएकाले भारत जान नसकेको कारण दिएकी थिइन्। अमेरिकी नियामक निकायले सिलिकन भ्याली बैंक बन्द गरिदिएको छ। बैंक गम्भीर आर्थिक समस्यामा परेपछि बचतकर्ताहरूको रकमको सुरक्षाका लागि बैंक बन्द गरेको अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै BBC ले जनाएको छ। अमेरिकाको बैंकिङ क्षेत्रमा यस किसिमको समस्या सन् 2008 पछि पहिलो पल्ट आएको हो। उच्च ब्याज दरका कारण समस्यामा पर्दै गएको बैंकलाई जोगाउन आफ्नो सम्पत्ति बेच्न खोजेपछि बिहीबारदेखि बैंकको शेयर मूल्य घट्न थालेको थियो। शुक्रबार पनि शेयर मूल्यमा उच्च गिरावट आएपछि नियामक निकायले बचतकर्ताहरूको सुरक्षाका लागि भन्दै बैंक नै बन्द दिएको हो। सिलिकन भ्याली बैंक गम्भीर समस्यामा परेपछि त्यसको असरले अमेरिकी शेयर बजारमा वाल स्ट्रिटका प्रमुख 4वटा बैंकको शेयर मूल्य बिहीबार एकै दिनमा 55 अर्ब अमेरिकी डलरले ओह्रालो लागेको छ। अमेरिकाका 4 ठूला बैंकहरूको शेयर मूल्य घट्ने क्रम शुक्रबार पनि कायम रह्यो। विज्ञहरूले बैंकहरूको अहिलेको समस्या बढ्दो ब्याज दरको कारण आएको बताएका छन्। चिनिया संसद जनकांग्रेसले राष्ट्रपति सी जिनपिङका विश्वासपात्र मानिएका ली चियाङलाई प्रधानमन्त्री बनाएको छ। राष्ट्रपति सी आफैले लीको नाम प्रस्ताव गरेका हुन्, जसलाई जनकांग्रेसले अनुमोदन गरेको छ। 63 वर्षीय ली व्यवसायको हितमा काम गर्ने राजनीतिज्ञका रूपमा परिचित छन्। ली सुरुवाती दिनमा चीनको क्षेत्रीय राजनीतिमा शीसँगै थिए। उनी पछि उपराष्ट्रपतिका रूपमा केन्द्रीय सत्तामा आएका हुन्। त्यसपछि उनी साङ्घाई पार्टी कमिटीको प्रमुखको भूमिकामा समेत थिए। शुक्रबार मात्रै सी तेस्रो पटक चीनको राष्ट्रपति बनेका
थिए। शून्य कोभिड नीतिको असर चिनिया व्यावसायिक क्षेत्रमा परेको र निजी क्षेत्रसँग राम्रो सम्बन्ध भएकाले सीले लीलाई प्रधानमन्त्री बनाएको बुझिएको छ। लीले वर्तमान ली खच्याङलाई पदस्थापन गर्ने भएका छन्। उनी 10 वर्षदेखि चीनको प्रधानमन्त्री थिए। ली खच्याङ राष्ट्रपति सीकै प्रतिस्पर्धी समेत मानिन्छन्। उनी चिनिया कम्युनिस्ट पार्टीका पाका नेता तथा पूर्व राष्ट्रपति हु जिन्ताओ निकट समेत मानिन्छन्। हुलाई गत अक्टोबरको पार्टीको महाधिवेशनमा बीचमै हलबाट निकालिएको थियो। पेकिङ विश्वविद्यालयबाट अर्थशास्त्रमा उच्च शिक्षा हासिल गरेका उनले चीनको आर्थिक सुधारका लागि उल्लेख्य काम गरेका थिए। ली चियाङ गत महाधिवेशनबाटै चिनिया कम्युनिस्ट पार्टीको शक्तिशाली पोलिट ब्युरोमा बढुवा भएका हुन्। उक्त महाधिवेशनले सी निकट उनका विश्वास पात्रलाई नै पोलिट ब्युरोमा ल्याएको थियो, जसमा निवर्तमान प्रधानमन्त्री ली खच्याङ समेत अटाएका थिएनन्। 7 सदस्यीय पोलिट ब्युरोमा राष्ट्रपति सी सहित चाओ लेची, वाङ खुनिङ, ली चियाङ, साइची डिङ सियासियाङ र लिसी रहेको जनाइएको छ। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा जावलाखेल युथ क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लबले बराबरी खेलेका छन्। दशरथ रङ्गशालामा भएको खेलमा एपीएफ र जावलाखेलले गोल रहित बराबरी खेल्दै अङ्क बाँडेका हुन्। जावलाखेल 7 अङ्क सहित तेस्रो स्थानमा छ भने एपीएफले 4 अङ्क जोडेको छ। शनिबार भएको अर्को खेलमा सङ्कटा क्लबले नेपाल पुलिस क्लबलाई हराएको छ। चासल मैदानमा भएको खेलमा सङ्कटाले पुलिसलाई 3-0 गोल अन्तरले हराएको हो। सङ्कटाको जितमा गणेश धमाल, रोशन ठकुरी र सुरजज्यू ठकुरीले 1-1 गोल गरे। पुलिस क्लबको यो लगातार तेस्रो हार हो। सङ्कटाको भने पहिलो जित हो। शनिबार नै भएको तेस्रो खेलमा 7-2 युथ क्लबले फ्रेन्ड्स क्लबलाई 1-0 गोलले हराएको छ। 7-2 जितमा दीपक राज ठकुरीले गोल गरी 7-2 3वटै खेल जितेर दोस्रो स्थानमा छ। फ्रेन्ड्सले 3 खेलमा जम्मा 1 अङ्क जोडेको छ। समाचार पार्टी न्यूज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले यहाँहरूलाई पोलिसिस्टिक ओभरी सिन्ड्रोमका लक्षण र असरहरू के हुन् यसको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। पोलिसिस्टिक ओभरी सिन्ड्रोम महिलाहरूमा हर्मोन गडबडीबाट हुने समस्या हो, जसले महिनावारी र गर्भाधारणमा समस्या निम्ति आउँछ। पोलिसिस्टिक ओभरी सिन्ड्रोम PCOS 5 देखि 10% महिलाहरूमा देखा पर्छ। 10 मध्ये 1 जना महिलालाई पोलिसिस्टिक ओभरी सिन्ड्रोमले असर गर्ने गर्छ। पोलिसिस्टिक ओभरी सिन्ड्रोममा देखा पर्ने मुख्य समस्याहरू एन्ड्रोजन नामक हर्मोनको स्तरमा वृद्धि हुनु, अनियमित रूपमा महिनावारी हुनु वा महिनावारी नहुनु, अण्डाशयमा असंख्य साना सिस्टहरू उत्पादन हुनु। PCOS ले महिलाहरूको महिनावारीमा थप समस्या ल्याउन सक्छ, धेरै जसोमा बाँझोपन समेत गराउन सक्छ। PCOS ले शरीरमा इन्सुलिन प्रतिरोधी गराउँछ र एन्ड्रोजन नामक हर्मोनको स्तरमा वृद्धि हुन्छ। मोटोपनले शरीरमा इन्सुलिनको स्तर बढाउँछ र PCOS का लक्षणहरूलाई अझ जटिल बनाउँछ। त्यसो त PCOS का लक्षणहरू के हुन् त? अनियमित महिनावारी हुनु अर्थात् मासिक भन्दा धेरै वा कम हुनु। अनियमित महिनावारी हुनु अर्थात् मासिक भन्दा धेरै वा कम हुनु। अनुहार, पेट, पिठ्युमा अतिरिक्त रौँ पलाउनु, अत्याधिक कपाल झर्नु, अनुहारमा बारम्बार डन्डीफोर आउनु, शरीरको तौलमा वृद्धि हुनु, गर्भधारणमा समस्या आउनु, मानसिक समस्या डिप्रेसन वा एन्जाइटी देखा पर्नु, मधुमेहको जोखिम बढ्नु, यौन स्वास्थ्यमा समस्या आउनु। प्रत्येक महिलामा PCOS का लक्षण संकेतहरू भिन्न भिन्न हुन सक्छन् र यी लक्षणहरू महिलाको प्रजनन चक्रको आधारमा फरक पर्न सक्छन्। PCOS को प्रमुख कारणहरू पत्ता लागेको छैन। PCOS को कारणहरूमा इन्सुलिन प्रतिरोधी, उच्च एन्ड्रोजन स्ट्रक्चर, अनियमित महिनावारी हुनु आदि तत्त्वलाई कारक मानिन्छ। त्यसो त PCOS को समस्याले कस्ता जटिलताहरू हुन सक्छ? बाँझोपन, गर्भावस्थामा मधुमेह, गर्भावस्थामा उच्च रक्तचाप, गर्भपात वा समय नपुगी बच्चा जन्मने। पोलिसिस्टिक ओभरी सिन्ड्रोममा जुन खालका हामीले लक्षणहरू र मुख्य समस्याहरूको विषयमा जानकारी गरायौँ, यस्तो खालको लक्षणहरू तपाईँलाई देखिएको छ भने यहाँहरूले चाहिँ नजिकैको डाक्टर अथवा तपाईँको आफ्नो डाक्टर अथवा नजिकैको स्वास्थ्य संस्थामा गएर आफ्नो स्वास्थ्य जाँच गराइहाल्नुपर्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई पोलिसिस्टिक ओभरी सिन्ड्रोमका लक्षण र असरहरूको विषयमा जानकारी दियौँ। पाठ्यक्रमसँग सम्बन्धित जुन खालको हर्मोन गडबडीबाट हुने समस्या हो यसको विषयमा जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू यति नै हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।